तपाईँ हामी यो भ्रममा पर्नुहुन्न कि पाप गर्ने व्यक्तिको जीवनै सुख शैलमा बितिरहेको छ। नो नो नो, द्याट्स रङ। अहिले उनीहरूलाई लकले फेभर गरिरहेको छ। जब लकले फेभर नगर्ने दिन आउँछ त्यसपछि हु क्यान सेभ देम? कसले बचाउन सक्छ? हैन? उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला। प्रभुजी, यो पाप गर्ने, हत्या हिंसा गर्ने र बलात्कार गर्ने यी व्यक्तिहरूको चाहिँ सधैँभरि राम्रो भइरहन्छ, तर धर्म गर्ने व्यक्तिहरूको चाहिँ सधैँभरि दुःख भइरहन्छ। किन होला प्रभुजी? यस्तो किन भएको होला? यहाँलाई के लाग्छ? के शान्ति मिल्ला जीवनमा? खुसी मिल्ला? हेर्नुहोस्, नेपालीमा एउटा कहावत छ, म ताक्छु मुडो, बन्चरो ताक्छ घुँडो। यही सिद्धान्त लागू हुन्छ। यही सिद्धान्त प्राय हामीहरूले सोच्ने गर्दछौँ, मैले त्यसलाई सिद्ध्याएँ, मैले त्यसलाई यसो गरेँ उसो गरेँ, होइन, मैले मेरो रिस पोखेँ, होइन। तर एक्चुअली हामीले कोही कसैलाई केही बिगार गर्नै सक्दैनौँ। हामीले आफैले आफैलाई बिगारेका हौँ। हामीले कसैलाई नष्ट गर्न सक्दैनौँ। हामीले आफैले आफैलाई नष्ट गरेका हौँ। एक्चुअली यो घमण्ड गर्नु व्यर्थ हो कि मैले यसो गरेँ उसो गरेँ, त्यसलाई यस्तो गरेँ। त्यसलाई होइन, आफैलाई गरेको। अनि यो बुझ्नुपर्छ। हेर्नुहोस् है, भगवद् गीतामा भगवान् कृष्ण के बताउनुहुन्छ? पार्थ नैवेह नाम उत्र विनाशायश्च विद्यते नहि कल्याणकृत कश्चित दुर्गतिम तात गच्छति। उहाँ बताउनुहुन्छ, जो कल्याण मार्गमा लागेको छ उसको कहिले दुर्गति हुँदै हुँदैन, उसको विनाश हुँदै हुँदैन। अर्जुन भगवान् बताउनुहुन्छ, जसरी कल्याण मार्गमा लागेको व्यक्तिको दुर्गति असम्भव छ, त्यसै गरी जान दुर्गतिको मार्ग समात्ने व्यक्तिको कल्याण असम्भव छ। शास्त्रमा बताइएको छ, जान जसले दुर्गतिको मार्गलाई अपनाएको छ त्यो व्यक्तिको कल्याण कहिले पनि हुँदैन। असुर्या नाम ते लोका अन्धेन तमसा वृता तांस्ते प्रत्याभिगच्छन्ति एके च आत्मा हनो जना। हेर्नुहोस् है, एकदम हामीले ध्यान दिएर सुन्नुपर्छ। हेर्नुहोस्, असुर्या नाम ते लोका, भगवान् बताउनुहुन्छ, म ती दुष्ट ज्यानमारा अपराधी हत्यारा अन्य जीवहरूलाई रुवाउने दुःख दिने म ती आसुरिक आत्माहरूलाई अन्धकारमय आसुरी लोकमा राखिदिनेछु। जो के हुन्? एके च आत्मा हनो जना, जसले आफ्नो आत्माको पनि दुर्गति निम्त्याउँदछन् र अर्काको आत्माको पनि दुर्गति निम्त्याउँदछन्। त्यस कारणले जो व्यक्ति हत्यारा छ, जो कुकृत्यमा लागेको छ, त्यो व्यक्तिको कल्याण असम्भव छ। के कल्याण असम्भव छ? धेरै कारणले असम्भव छ। हेर्नुहोस् है, हेर्नुहोस्, हाम्रो भागवतीय व्यवस्था कस्तो छ भन्दाखेरि व्यक्तिलाई सर्वप्रथम उसको पुण्यफल अथवा सुकृति भोगाइन्छ। सुकृति भनेको पुण्यफल। पुण्यफल किन भोगाइन्छ भने ताकि उसले पुण्यफलको आडमा अथवा पुण्यफलमा टेकेर उसले आफ्नो आत्मा उद्धार गरोस्। हेर्नुहोस्, वेद कल्याणकारी, मैले पहिला पनि बताएँ, हाम्रो वैदिक मार्ग एकदम कल्याणकारी मार्ग हो। व्यक्ति पतित हुन्छ, व्यक्ति पापी हुन्छ, आफ्नो इन्द्रिय मनको बसमा पर्दछ, यो थाहा छ भगवान्लाई पनि। त्यही भएर त कल्याण मार्ग दिएको छ, कल्याण गर। त्यही भएर त वेदमा बताएको छ, असत् कर्मलाई त्याग, सत्कर्ममा लाग, अज्ञानतालाई त्याग, ज्ञानको मार्ग समाऊ, अन्धकारको बाटो त्याग, प्रकाशको बाटो समाऊ, असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय। मृत्युलाई त्याग, अमरत्व भगवानको धाम प्राप्त गर, वेदमा बताइयो। त भागवतीय विधि र व्यवस्था अनुसार के हुन्छ भन्दाखेरि हामीहरूलाई सर्वप्रथम हाम्रो सुकृतिको फल भोगाइन्छ, पुण्य कर्मको फल भोगाइन्छ। हेर्नुहोस्, ताकि पुण्य कर्मको आडमा टेकेर मानिसले आफ्नो आत्म कल्याण गरोस्, हैन। कहिले कहिले कानुनमा पनि के व्यवस्था हुन्छ भन्दाखेरि व्यक्तिलाई सुरुमै मृत्युदण्ड दिँदैन, मृत्युदण्ड दिनुभन्दा अगाडि उसलाई बचाउने केही न केही उपाय खोजिन्छ, हैन। काहीँ न काहीँ कानुनमा त्यस्तो ठाउँ छोडिएको हुन्छ जसबाट व्यक्तिले आफ्नो रक्षा गर्न सकोस्, अन्तिम प्रयास गरिन्छ, हैन। लयरहरूलाई थाहा हुन्छ यो कुरा, हैन। अन्तिम प्रयास गरिन्छ। तर जब अब कुनै पनि प्रयास हुँदैन तब मात्रै उसलाई लगेर फाँसीमा चढाइन्छ, हैन। त्यतिकै कसैलाई हत्या
गरिँदैन। त्यही सिद्धान्त यहाँ पनि लागु हुन्छ। त्यत्तिकै जीवात्मालाई लछार पछार गर्दै यमपुरी पुर्याइँदैन, उसलाई कर्मको फल भोगाइँदैन। सकेसम्म उसलाई आफ्नो कल्याण गर्ने, जीवितै रहन्जेलसम्म आफ्नो कल्याण गर्ने केही उपकारी कल्याणकारी उपदेश दिइन्छ। हेर्नुहोस्, र त्यो वातावरण पनि दिइन्छ। कसरी दिइन्छ? उनलाई पूर्वजन्मको स्वीकृति अथवा पूर्वजन्ममा उसले गरेको पुण्य कर्मको फल दिइन्छ, जसमा टेकेर उसले आफ्नो कल्याण गर्न सकोस्। तर भइदिन्छ के भन्दा, जो व्यक्तिको मति दुर्मति छ, जो व्यक्ति आसुरिक प्रवृत्तिको छ, नराधम छ, त यस्ता व्यक्तिहरूले त्यो आफ्नो पुण्य कर्मको फलमा टेकेर झन् पाप गर्दछन्। कि पुण्य कर्म भनेको एउटा फ्यासिलिटीको अवस्था हो। हेर्नुहोस्, पुण्य कर्म एउटा फ्यासिलिटी हो। भगवद् गीतामा भगवान् कृष्ण के बताउनुहुन्छ? प्राप्य पुण्य कृतान लोकान उषित्वा शाश्वताम समः शुचिनाम श्रीमताम गेहे योगो भ्रष्ट विजायते। हैन, पूर्व जन्मको स्वीकृतिका आधारमा, पुण्य कर्मका आधारमा व्यक्तिले असल परिवारमा जन्म प्राप्त गर्दछ। हैन, कुलीन परिवारमा, असल भने कुलीन परिवार, अनि धनवान परिवारमा जन्म लिन, योगीको कुलमा। हैन, त किन यो फेसिलिटेड फ्यामिलीमा उसले जन्म लिन्छ भन्दा ताकि अब उसले भौतिक टेन्सन लिनु परेन, भौतिक कुराको चिन्ता गरिरहनु पर्दैन। उसले आफ्नो आत्मा कल्याण गर्ने फेसिलिटी जन्मदेखि नै प्राप्त गर्दछ। किनकि धनी कुलमा जन्मियो भनेदेखि उसले अब धनको लागि चिन्ता गर्नु परेन, उसले नाम कसरी जप्ने भन्ने कुराको चिन्ता गरी पुग्छ। हैन, अनि त्यसैगरी यदि ऊ विद्वान योगी अथवा उच्चकोटिको ब्राह्मणको घरमा जन्मियो भनेदेखि उसले जन्मदेखि नै भगवानको ज्ञान प्राप्त गर्दछ बाई डिफल्ट। हेर्नुहोस्, त यो सब पूर्वजन्मको आधारमा प्राप्त हुन्छ, भगवानले बताउनुहुन्छ यहाँ। त के हुन्छ भन्दाखेरि हरेक व्यक्तिले आफ्नो पूर्वजन्मको आधारमा पुण्य कर्मको फल सुरुमा भोग्दछ, पछि पाप कर्मको सुरुमा। अनि के हुन्छ भन्दाखेरि एक किसिमका व्यक्ति हुन्छन्, उनीहरूले पुण्य कर्मको फल प्राप्त गरेका हुन्छन्, जसको कारणले उनीसँग प्रशस्त धन हुन्छ, प्रशस्त भौतिक सुविधा हुन्छ, गाडी हुन्छ, घर हुन्छ, तर त्यसैमा टेकेर उनीहरूले झनभन्दा झन पाप कर्म कमाउँदछन् र उनीहरूको जुन पुण्यको जुन राशि छ, ब्याङ्क एकाउन्ट छ पुण्यको, त्यो समाप्त हुँदै जान्छ। कि त्यो बढाउनु पर्ने ठाउँमा त्यो उनीहरूले के गर्दै जान्छन्? खर्च गर्दै जान्छन् र एक दिन एटिएमबाट पैसा सके, ब्याङ्कबाट पैसा सके जसरी सकिन्छन्, सकिसकेपछि अब उनीहरूको दुःखको दिन सुरु हुन्छ। अब एकदम पीडाको दिन सुरु हुन्छ, यतिसम्म पीडाको दिन सुरु हुन्छ। कहिले कहिले केही युवा हामीलाई प्रश्न गर्ने गर्दछन्, हेर्नुहोस् ज्यानमारा हत्याराहरू चाहिँ एकदमै फुर्तीफार्ती गरेर कोहीसँग निर्भय भएर हिँडिरहेका छन्, अनि यहाँ चाहिँ धर्मात्मीहरू, धर्म गर्नेहरू चाहिँ लुकीछिपी हिँड्नु परेको छ। त्यही भएर पाप कर्म गर्नेहरूकै जिन्दगी रमाइलो हुन्छ, त्यही भएर हामी पाप कर्म गरौँ, पाप कर्म। अनि त्यसै गरी उता अर्का किसिमका मानिसहरू हुन्छन्, उनीहरूले आफूले प्राप्त पुण्य फलको आडमा झन् बढी पुण्य कमाउँदछन्, धर्मात्मा बन्दछन्, पुण्यलाई आफ्नो आत्मा कल्याणमा, भगवत प्राप्तिमा लगाउँदछन्। हेर्नुहोस् है, वास्तवमा दुवैको लेभल एउटै हो। यो पाप कर्ममा लिप्त व्यक्ति पनि आफ्नो पूर्वजन्मको कारणै पाप कर्ममा लिप्त छ, र यता पुण्य कर्ममा लिप्त व्यक्ति पनि आफ्नो पूर्वजन्मकै फलमा लिप्त छ। फरक यति हो, उसले पाप कर्म कमाउनको लागि आफ्नो पुण्य फलको प्रयोग गरिरहेको छ, उसले भने भगवत प्राप्तिका लागि, धर्मात्मा बन्नको लागि आफ्नो पुण्यफल लगाइरहेको छ। अनि त्यसपछि के भइदिन्छ भन्दा जब त्यो दुष्कर्मी व्यक्तिको सञ्चित पुण्य समाप्त हुन्छ, त्यसपछि अब उसले आफ्नो पाप फल भोग्न थाल्छ। अनि यो अनन्त कष्टमा फस्दछ, अनन्त कष्टमा, यति कष्टमा हामीले हाम्रो समाजमा देखेका छौँ। हैन, सुरुमा एकदमै ऐश आराम सुख शैलमा बसेका र पछि पुण्यफल समाप्त भएपछि अनन्त दुःख कष्ट भोग्नु परेको। हैन, सो त्यसकारणले मैले पहिल्यै भने तपाईहरुलाई, यो संसारमा धर्मीहरूको जीवन त सुखमय छैन। जसले अहोरात्र धर्म गर्दछन्, भगवानको नाम लिन्छन्, तपस्या गर्दछन्, हैन, त यस्ता व्यक्तिहरूलाई त यो संसारमा सुख छैन, शान्ति छैन, चेन छैन भने जो व्यक्तिले ज्यान मारेको छ, हैन, अन्य आत्माहरूलाई धुरुधुरु रुवाएको छ, कष्ट पुर्याएको छ अरू जीवहरूमाथि, र कुकृत्य गरेर दुष्कर्म गरेर आफ्नो जीवन बिताएको छ, त्यो व्यक्तिले सुख पाउँछ भन्ने लाग्छ तपाईलाई? लाग्छ? इज द्याट पोसिबल? धर्मीहरूलाई सुख छैन यो संसारमा। हामी भगवानको नाम जप्छौँ, हाम्रा भक्तहरू भगवानको भक्ति जीवनमा लाग्नु भएको छ, उहाँहरूको जीवनमा कति कष्ट छ,
कति दुःख आइरहेको हुन्छ, भगवानको कृपाले सहनुहुन्छ। तर जो भगवानको नाम पनि जपेका छैनन्, जसले अलिकति पनि धर्माचरण गरेका छैनन्, उल्टो पापाचरणमा लागिरहेका छन्, कि त्यस्ता व्यक्तिले सुख पाउँछन्। अहिले तत्कालको लागि सुख पाए भनेर उनीहरूको आएको छैन, कि टाइम आएको छैन। अहिलेलाई लकले फेभर गरिरहेको छ उनीहरूलाई। यो सोच्नुहोस्, उनीहरूलाई लकले फेभर गरिरहेको छ, हैन? तपाईँ हामी यो भ्रममा पर्नुहुन्न कि पाप गर्ने व्यक्तिको जीवनै सुख शैलमा बितिरहेको छ। नो नो नो, द्याट्स रङ। अहिले उनीहरूलाई लकले फेभर गरिरहेको छ। जब लकले फेभर नगर्ने दिन आउँछ, त्यसपछि हु क्यान सेभ देम? कसले बचाउन सक्छ, हैन? त यता जसले पुण्यको बलमा भगवत भक्ति कमाइरहेका छन्, परोपकार गरिरहेका छन्। वास्तवमा यो मानव तन भनेको परोपकार गर्न हो, पाप कमाउनलाई होइन, भगवानको भक्ति कमाउनलाई हो, भगवानको नाम जप्नलाई हो, आत्मा उद्धार गर्नको लागि हो। र हामीले जे कुरा फेसिलिटी पाएका छौँ, घर पाएका छौँ, धन सम्पत्ति, पत्नी, पति, यो सबै कुरालाई हामीले भगवत प्राप्तिलाई प्रयोग गर्न सक्नु पर्दछ, हैन? तर यदि त्यसको दुरुपयोग गर्यो, त्यसपछि त निश्चित रूपले फल भोग्नुपर्छ, हैन? श्रीमद् भागवतमा बताइएको छ, दैवेन ते हतधियो भवत प्रसङ्गात् सर्वा शुभोपशमानेन्द्रिय मुखेन्द्रिय कुर्वन्ति काम सुख लेश बलायदीन लोभा अभिभूत मनसो कुशलानी शाश्वत। सो यसको अर्थ के हो? यसको अर्थ हो, जो मानिसहरू सम्पूर्ण अमङ्गलहरूलाई नष्ट गरिदिने भगवान श्रीकृष्णको नाम संकीर्तनमा नलागी केवल इन्द्रियहरूको विचारमा लाग्दछन् र विषय सुखका पछाडि लागेर अनेक किसिमका पाप कर्ममा रत रहन्छन्, तिनीहरूको जिन्दगी भनेको दैवद्वारा हरण गरिएको हो। हेर्नुहोस् है, तिनीहरूका विचारहरू देवताद्वारा ठगिएको अरे, दैवी शक्तिद्वारा ठगिएका, मायाद्वारा ठगिएका। यस प्रकार भागवतमा बताइएको छ। हत्या लगायतका पाप कर्ममा लिप्त व्यक्तिको जुन मति छ नि, त्यो मति प्रच्छन्न हुन्छ कि प्रच्छन्नमा ढाकिएको हुन्छ कि उसले अधर्मलाई धर्म भन्छ र धर्मलाई अधर्म भन्छ। यदि तपाईँ उसलाई उपदेश दिनुहोस्, तपाईँले अधर्म गरिरहनु भएको छ है, अब ऊ रिसाउँछ। किन भन्दा उसको मति प्रच्छन्न भइसक्यो, उसको पाप कर्म, उसको कुकृत्य दुष्कर्म यति भयो कि अब उसको मति नै प्रच्छन्न भइसक्यो। माया शक्तिले अब उसलाई सत्य चिन्हबाट वञ्चित गरिसकिन्, उसको लक लगाइदिइसकिन् उसको चेतनामा, हैन? त्यसकारणले गर्दाखेरि ऊ झनभन्दा झन पाप कर्ममा प्रवृत्त हुन्छ, झनभन्दा झन। हेर्नुहोस् है, निस्कन सक्दैन, झनभन्दा झन पाप कर्ममा प्रवृत्त हुँदै जान्छ र आफ्नो विनाश निम्ति आउँदछ, हैन? सो त्यस कारणले गर्दा यो सोच्नु भ्रम हो कि जो दुष्कर्मी छन्, हत्यारा छन्, ज्यानमारा पापी छन्, त्यस्ता दुष्कर्मीहरूको सुखको दिन छँदै छैन, हैन? त्यो कार्य गरुन्जेलसम्म पनि उनीहरूको लागि सुख थिएन, अहिले पनि सुख छैन, कालान्तरमा पनि सुख हुने छैन, नेभर। यदि त्यो हुने भने त भगवत गीताको उपदेश फेल हुन्छ, बताइएको छ, हैन? कल्याण मार्गमा लाग्नेको कहिल्यै दुर्गति हुँदैन र जो दुर्गतिको मार्ग जसले समातेका छन् जान ती व्यक्तिहरूको कहिले कल्याणै हुँदैन कि कल्याणै हुँदैन। भागवतमा बताइयो यो कुरा। मायाद्वारा ठगिएका हुन्छन् यिनीहरू। मायाले उनीहरूलाई त्यही ठिक छ, तिमीले जे विचारले त्यही राइट हो, जाऊ त्यही राइट हो, त्यही हैन? त उनीहरू त्यसैलाई राइट भनेर अगाडि बढ्दछ। एनिवे, राधे राधे, हरे कृष्ण। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।